साथीहरू नमस्ते। स्वागत छ यहाँलाई। आजदेखि हामी लोक सेवा आयोगको खरदार नायब सुब्बा तयारी गर्ने साथीहरूका लागि चाहिँ आजदेखि हामीले प्रथम पत्रको खरदार तथा नायब सुब्बाको प्रथम पत्रको सामान्य ज्ञान प्रश्नोत्तर लिएर आउने गर्दछौँ आजको यो भिडियोदेखि। आज भने तपाईँले हामीले ब्रह्माण्ड सम्बन्धी प्रश्नोत्तर राख्नेछौँ। लोकसेवा आयोगको वस्तुगत प्रश्नोत्तर आजका दिनदेखि रहनेछन् र विशेष गरी हाम्रा भिडियोहरू अब चाहिँ नायब सुब्बासँग सम्बन्धित रहनेछन्। नायब सुब्बा तयारी गर्ने साथीहरूलाई हामी लक्षित गरी भिडियो निरन्तर रूपमा ल्याएर आउनेछौँ। आज पनि हामीले ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत सौर्यमण्डलबाट प्रश्नोत्तर लिएर आएका छौँ। सौर्यमण्डलबाट आज तपाईँले हामीले प्रश्न राख्दैछौँ र भोलिको दिनमा चाहिँ ग्रह उपग्रह अनि त्यसपछि चाहिँ पुच्छ्रे ताराको विषयमा हामीले तपाईँलाई भोलिको दिनमा जानकारी दिनेछौँ। आज तपाईँले सौर्यमण्डलबाट प्रश्न रहेका छन्। सौर्यमण्डल अन्तर्गत के पर्दछ? सौर्यमण्डल अन्तर्गत के पर्दछ? यसको उत्तर रहेको छ सूर्य, ग्रह, उपग्रह तथा अनेकौं पिण्ड, उल्का, शिशुग्रह, लामपुच्छ्रे तारा, उल्कापिण्ड। प्रश्न नम्बर 2 मा रहेको छ सौर्य परिवारको उत्पत्ति केबाट भएको मानिन्छ? सौर्य परिवारको उत्पत्ति केबाट भएको मानिन्छ? यसको उत्तर रहेको छ ग्यास र धुलकण मिश्रित गोलाबाट। ग्यास र धुलकण मिश्रित गोलाबाट। प्रश्न नम्बर 3 मा रहेको छ सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? यसको राइट एन्सर रहेको छ 30,000 प्रकाश वर्ष। 30,000 प्रकाश वर्ष। प्रश्न नम्बर 4 मा रहेको छ आकाशगङ्गाको मोटाई कति प्रकाश वर्ष छ? आकाशगङ्गाको मोटाई करिब कति प्रकाश वर्ष छ? यसको राइट एन्सर रहेको छ 10,000 प्रकाश वर्ष। र आकाशगङ्गाको मोटाई भने 10,000 प्रकाश वर्ष छ र लम्बाइ भने 1,00,000 प्रकाश वर्ष छ। प्रश्न नम्बर 5 ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ कस्मोलोजी। कस्मोलोजी। ब्रह्माण्ड भनेको के हो? प्रश्न नम्बर 6 मा रहेको छ ब्रह्माण्ड भनेको के हो? यसको राइट एन्सर रहेको छ अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई ब्रह्माण्ड भनिन्छ। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई ब्रह्माण्ड भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ ब्रह्माण्डको उत्पत्तिका सम्बन्धमा द बिग ब्याङ थ्योरी भन्दा अघि चर्चामा आएको सिद्धान्त कुन हो? यसको राइट एन्सर रहेको छ स्टेटिक कस्मोलोजी मोडेल सन् 1928 मा सर जेम्सद्वारा प्रतिपादित अवधारणा हो। प्रश्न नम्बर 8 मा रहेको छ तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ अरन्नौ पेन्जियास र रबर्ट विल्सन। सन् 1964 मा चाहिँ यो सिद्धान्त प्रतिपादन भएको थियो। प्रश्न नम्बर 9 प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ प्रकाश वर्ष। प्रकाश वर्ष भन्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ प्रश्न नम्बर 10 मा एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? यसको राइट एन्सर रहेको छ 95 खर्ब किलोमिटर। 95 खर्ब किलोमिटर। प्रश्न नम्बर 11 मा रहेको छ प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? यसको राइट एन्सर 3,00,000 किलोमिटर। 3,00,000 किलोमिटर। प्रश्न नम्बर 12 मा रहेको छ कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले सूर्यको वरिपरि परिक्रमा गर्न अथवा एकपल्ट घुम्न लागेको अवधिको त्यस ग्रहको केलाई जनाउँछ? यसको राइट एन्सर रहेको छ त्यस ग्रहको 1 वर्षको अवधि। त्यस ग्रहको 1 वर्षको अवधिलाई जनाउँछ। प्रश्न नम्बर 13 मा रहेको छ
कुनै ग्रहले आफ्नो अक्षमा एक फनको लागेको कुनै ग्रहले आफ्नो अक्षमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले आफ्नो अक्षमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? यसको राइट एन्सर रहेको छ त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। प्रश्न नम्बर 14 मा रहेको छ तारापुञ्ज भनेको के हो? तारापुञ्ज भनेको के हो? यसको उत्तर रहेको छ लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ। लाखौं करोडौं ताराहरू मिली आकाशमा ताराहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई चाहिँ के भनिन्छ भन्दा तारापुञ्ज भनिन्छ। आकाशमा 1 खर्बभन्दा बढी तारापुञ्जहरू रहेका छन्। प्रश्न नम्बर 15 मा रहेको छ तारामण्डल भनेको के हो? आकाशमा कतिवटा तारामण्डल रहेका छन्? यसको उत्तर हो आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा यस्ता तारामण्डलहरू 88 वटा रहेको पाइन्छ। प्रश्न नम्बर 16 मा रहेको छ ब्ल्याक होल भनेको के हो? ब्ल्याक होल भनेको के हो? यसको उत्तर ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय पनलाई ब्ल्याक होल भनिन्छ। ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय पनलाई ब्ल्याक होल भनिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूको सूर्यले परिक्रमा गर्दछ भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? सूर्यलाई केन्द्रबिन्दु बनाई अथवा सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ निकोलस कोपर्निकस पोल्यान्ड। निकोलस कोपर्निकस पोल्यान्डका वैज्ञानिक हुन्। उनले सन् 1543 मा यो सिद्धान्त प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 18 मा रहेको छ सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? यसको उत्तर हो करिब 1 लाख धूमकेतु रहेका छन्। तारापुञ्जका 3 प्रकार के हुन्? तारापुञ्जका 3 प्रकार के हुन्? यसको उत्तर हो स्पाइरल, अण्डाकार र अनियमित। स्पाइरल, अण्डाकार र अनियमित। प्रश्न नम्बर 20 मा रहेको छ ऊर्जाको प्रमुख स्रोत केलाई भनिन्छ? ऊर्जाको प्रमुख स्रोत केलाई भनिन्छ? यसको उत्तर हो सूर्य। सूर्य। पृथ्वी प्रश्न नम्बर 21 मा छ पृथ्वी सूर्यबाट कति टाढा रहेको छ? सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? यसको राइट एन्सर हो 14 करोड 88 लाख किलोमिटर। 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 22 मा रहेको छ सूर्य पृथ्वीभन्दा कति गुणा गराउँछ? सूर्य पृथ्वीभन्दा कति गुणा गराउँछ? यसको उत्तर हो 3,33,000 गुणा गराउँछ। प्रश्न नम्बर 23 मा छ सौर्यमण्डलको कति प्रतिशत भाग सूर्यमा पर्दछ? सौर्यमण्डलको कति प्रतिशत भाग सूर्यमा पर्दछ? यसको उत्तर हो 49%। प्रश्न नम्बर 24 मा छ सूर्यमा पाइने तत्त्वहरू के हुन्? सूर्यमा पाइने तत्त्वहरू के हुन्? यसको उत्तर हो हाइड्रोजन 77%, हिलियम 28% तथा अन्य अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, एल्युमिनियम लगायतका तत्त्वहरू 2% पाइन्छ। प्रश्न नम्बर 25 मा रहेको छ सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? यसको उत्तर रहेको छ न्युक्लियर फ्युजन। न्युक्लियर फ्युजन। प्रश्न नम्बर 26 मा रहेको छ सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यसको उत्तर हो 109 गुणा। 109 गुणा। प्रश्न नम्बर 27 मा रहेको छ सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर हो पारहेलियोमिटर। पारहेलियोमिटर। प्रश्न नम्बर 28 मा रहेको छ सूर्यको तापक्रम बाह्य सतहमा सरदर 55-40 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? सूर्यको तापक्रम बाह्य सतहमा सरदर 55-40 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? यसको उत्तर हो 1,50,00,000 डिग्री सेन्टिग्रेड छ। प्रश्न नम्बर 29 मा रहेको छ सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको उत्तर हो 8 मिनेट 20 सेकेन्ड लाग्छ। 8 मिनेट 20 सेकेन्ड लाग्छ।
प्रश्न नम्बर 30 मा रहेको छ सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? यसको उत्तर हो उम्रा। प्रश्न नम्बर 31 मा रहेको छ सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? यसको उत्तर हो पेनुम्ब्रा। प्रश्न नम्बर 32 मा रहेको छ सूर्यको व्यास कति छ? सूर्यको व्यास कति छ? यसको उत्तर हो 13,48,446 किलोमिटर। 13,48,446 किलोमिटर। प्रश्न नम्बर 33 मा छ सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? यसको उत्तर हो स्काइल्याब। प्रश्न नम्बर 34 मा रहेको छ सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 25 दिन 5 घण्टा। 25 दिन 5 घण्टा। प्रश्न नम्बर 35 मा रहेको छ सूर्यको चुम्बकीय क्षेत्र कति वर्षमा उल्टिने गर्छ? सूर्यको चुम्बकीय क्षेत्र कति वर्षमा उल्टिने गर्दछ? यसको उत्तर हो 11 वर्षको अन्तरालमा। 11 वर्षको अन्तरालमा। प्रश्न नम्बर 36 मा रहेको छ सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? यसको उत्तर हो ग्यालेस्टिक सेन्टर भनिन्छ। प्रश्न नम्बर 37 मा रहेको छ सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसको उत्तर हो कस्मिक एयर भनिन्छ। प्रश्न नम्बर 38 मा रहेको छ सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? यसको उत्तर हो रेडिएसन। प्रश्न नम्बर 39 मा रहेको छ सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? यसको उत्तर हो 28 गुणा। प्रश्न नम्बर 40 मा रहेको छ सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको उत्तर रहेको छ सौर्य ज्वाला भनिन्छ। सोलर प्रिम्नेन्स भनिन्छ। साथीहरू, तपाईँले मैले आज राखेँ लोकसेवा आयोगद्वारा लिइने खरिदार र नायक सुब्बा तयारी गर्ने साथीहरूका लागि चाहिँ वस्तुगत प्रश्नोत्तर राखेँ। आज मैले ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत सौर्यमण्डलबाट प्रश्न उत्तर राखेको थिएँ। यदि तपाईँ पनि लोकसेवा आयोगको खरिदार या नायक सुब्बा तयारी गर्नुहुन्छ भने कृपया हाम्रो एजुकेसन किरो युट्युब च्यानलमा जोडिनुहोला र तपाईँलाई हामीले विशेष गरी हामीले अबदेखि चाहिँ नायब सुब्बासँग सम्बन्धित सामग्री र नायब सुब्बा तयारी गर्ने साथीहरूलाई लक्षित गरेर सामग्री प्रसारण गर्दै आइरहेका छौँ। र यदि तपाईँले अझै आफूले चाहिँ तपाईँलाई भिडियो हेर्न एकदम गाह्रो लाग्छ, झ्याउ लाग्छ, तपाईँले आफ्नो फुर्सदिलो समयमा चाहिँ म पढ्छु भन्नुहुन्छ भने तपाईँले अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ। भनेको हामीले एउटा पोर्टल पनि बनाएका छौँ वेबसाइटबाट र तन्त्रखबर.com हान्नुभयो भने तपाईँले त्यहाँ गएर लोकसेवासँग सम्बन्धित प्रश्नोत्तरहरू पनि तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हेर्नका लागि चाहिँ तन्त्रखबर.com तपाईँले त्यहाँ हेर्नुहोला, नभए तपाईँले युट्युबमा एजुकेसन किरोबाट पनि हेर्न सक्नुहुन्छ। हिँडे यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।